म्याचलाई एकदम पोजिटिभ लिएको छु, पाएको चान्सहरू सदैव गर्न सकेर अब हार्ड गर्नु पऱ्यो, चान्स पाएको थियौँ। गेम चाहिँ 80-20 जस्तै भए पनि चान्सहरू हामीले क्रिएट गरेको थियौँ। अब आउने गेममा चाहिँ चान्स पाएको चान्सलाई अब सदुपयोग गरेर पाकिस्तान र अफगानिस्तानलाई जित्ने प्रयास गर्छौँ। मेन कुरा कस्तो भने, हामीले जुन हिसाबमा जोनल बस्यौँ, प्लेयरहरूलाई अलिकति के याद भएन भन्दाखेरि उनीहरूको मुभमेन्टहरू केटाहरूले क्याच गर्न सकेन। उनीहरू भनेको उज्बेकिस्तान भनेको वर्ल्ड कप खेलेर राउन्ड अफ 16 पुगेर आउट भएको टिम हो, उनीहरूको मोमेन्टम हामीले ब्रेक गर्न नसक्दाखेरि हामी त्यसमा छुटेको जस्तो लाग्छ मलाई। पछिल्लो समयमा टाइम सकिँदै जाँदाखेरि हामी अलिक बढी दबाबमा आएको हो। टाइम सकिँदै जाँदा भन्दा पनि दबाब भन्दा नि हामीले चाहिँ दबाब दिएको भन्न चाहन्छु म चाहिँ। सेकेन्ड हाफमा चाहिँ हामीले दबाब दिएको र हामीले दुइटा जुन क्रसबारमा हान्यौँ दुइटा बल, त्यो गोल भइदिएको भए त्यो स्कोर 3-3 हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो पछाडिको गेम चाहिँ अर्कै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। मणिले गोल गरिसकेपछि मोमेन्टम अलिकति चेन्ज भएको थियो होइन, त्यतिखेर चाहिँ कस्तो लागिरहेको थियो तपाईँलाई? मोमेन्टम एउटा टिम नै बुस्ट भएको, एउटा भित्रैबाट जिरिङ्गो भएर आएको जस्तो फिल भएको थियो। त्यस पछाडि पनि दुइटा तपाईँहरूले पनि देख्नुभयो, दुइटा चान्स गोलमा लाग्दाखेरि दुई तिनवटा पाएको बलहरू 2-1 हामीले सदुपयोग गर्न नसक्दाखेरि हामी चुक्यौँ। अब निकै नै सहज भयो, दुइटा फ्रेन्डलीले यतिको गेम खेल्नलाई नै एकदम सजिलो बनाएको थियो। त्यो माथि अहिले उज्बेकिस्तानसँग खेले पछाडि ताजिकिस्तान र अफगानिस्तानसँग खेले एउटा हाम्रो केटाहरूको मनोबल नै अर्को देख्छु म अहिले फर्किँदाखेरि, यताउता अब सक्छौँ भन्ने कुराहरू हामी देखेको छौँ।